होइन, तर जानकारी भयो भने के हुन्छ भने अझ योभन्दा पनि राम्रो सहयोग पुग्न सक्छ, योभन्दा पनि राम्रोसँग अझै यसलाई चाहिँ कुन तरिकाले जाँदा राम्रो हुन्छ भन्ने कुराहरू लिडरबाट आउन सक्छ। यसरी जाउँ, उसरी जाउँ, अझ यो तरिकाले जाउँ भन्ने हुन सक्छ, र एक आपसमा भाइचाराको सम्बन्ध ल यसरी जाउँ है भन्दाखेरि छुट्टै किसिमको व्यवस्थापन पनि हुन सक्छ क्या। त्यो भएको हुनाले सबैजनाले चाहिँ जे कुनै पनि हामीले समाजमा राम्रो काम गर्दैछौँ भने सरसल्लाहको आवश्यकता पर्दछ है, र सरसल्लाह सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। अन्यथा नसोच्नु होला, होइन अन्यथा चाहिँ नसोच्नु होला, तर सरसल्लाहबाट गरेको काम सधैँ राम्रो पनि हुने गर्दछ। हामी बिचमा एक आपसमा के भन्ने त्यसलाई होइन एउटा राम्रो सन्देश दिन्छ क्या त्यसले, मैले के कुन कुरा जाने छ, हाम्रो चोखामायाले एउटा कुरा जानेको हुनसक्छ, सुनवीरताले एउटा कुरा जाने हुनसक्छ, हाम्रो कृष्ण लामाले अर्को कुरा जाने हुनसक्छ, हाम्रो गिफ्ट सरले अर्कै कुरा जाने हुनसक्छ, होइन सबैलेको आफ्नो अनुभवले गर्दाखेरि त्यो अनुभवबाट निस्केको परिणाम चाहिँ सधैँ सत्य हुने गर्दछ, र त्यो चाहिँ परिणाममुख पनि हुने गर्दछ। त्यो भएको हुनाले हामीले कुनै पनि कार्य गर्दैछौँ भने एक आपसमा सहयोग, मैले गरेको काम हाम्रो गिफ्ट सरलाई थाहा हुनुपर्छ, मैले गरेको काम चोखामायालाई थाहा हुनुपर्छ, कृष्ण सरलाई थाहा हुनुपर्छ, एकले गरेको काम अर्कोलाई थाहा हुनुपर्छ फ्यामिलीभित्र। त्यो भएको हुनाले सबैजना मिलेरै अगाडि बढ्ने हो, र यसको विकल्प पनि छैन, तर अहिले जे भइरहेछ राम्रो भइरहेछ। हाम्रो राजु सरले गर्नुभएको काम एकदमै फ्यामिलीको लागि महत्त्वपूर्ण छ, हुनु पनि पर्छ, तर सबैको निर्णय अनुसार अर्थात् सबैको सरसल्लाह अनुसार ल है यो चाहिँ गरौँ है, राम्रो कामको लागि कसैले पनि नो भन्ने कुरा हुन्न, सबैले साथ सपोर्ट दिनुहुन्छ, दिनु पनि पर्छ, नो त कसैले भन्ने कुरै हुँदैन, आन्सै छैन। कतिपय अवस्थामा के हुन्छ भने काम गर्दै जाँदाखेरि जस्तै मैले केही काम गर्दैछु मेरो व्यक्तिगत तवरले कोहीसँग सरसल्लाह लिन भने भोलि गएर सानोतिनो कुराहरू तलमाथि भइदियो भने त्यसको जिम्मेवारी खुद हुनुपर्ने हुन्छ, तर एउटा फ्यामिली छ भने फ्यामिलीसँग सेयर गरेको कुराहरूमा के हुन्छ भन्दाखेरि फ्यामिली जिम्मेवार हुन्छ र त्यसको समाधान पनि सहज हुन्छ। मैले भन्न खोजेको कुरा यहाँहरूले बुझ्नुभयो होला, जे पनि हामी काम गर्दछौँ फ्यामिलीमा अर्थात् फ्यामिलीको सहायताले फ्यामिलीसँग सहकार्य गरेर फ्यामिलीसँग मिलेर गर्ने होइन। त्यो भएको हुनाले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो राजु सरले जुन क्विज कन्टेस्ट अथवा यो प्रोग्राम चलाउनु भएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त मलाई थाहा थिएन, यो दुई तिन एपिसोड अगाडिसम्म मलाई थाहा भइरहेको थियो चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ भन्ने कुरा। म एक दुईपल्ट आ पनि थिएँ तर म माथि आएको थिइनँ। उहाँले जे कार्य गर्दै हुनुहुन्छ एकदम राम्रो कार्य गर्नुहुन्छ, उहाँले पहिलादेखि नै उहाँले एकदम राम्रो कार्य गर्दै आउनु भएको छ होइन। तर उहाँलाई म के सजेस्ट गर्न चाहन्छु भने तपाईँले एकदम राम्रो काम गर्नुहुन्छ, नो डाउट, डाउट नै छैन, जे गर्नुहुन्छ आफ्नो लागि होइन अरूको लागि नै गर्नुहुन्छ, नो डाउट, तर यसमा तपाईँले थोरै सहकार्य गरेर होइन यस्तो कार्य योजना छ, तपाईँहरू कार्य योजना ल्याउनुहोस् न, तपाईँलाई सहयोग गर्ने त यहाँ हजारौँ छन्, अलरेज फ्यामिली भनेको यहाँ हजारौँ लाखौँ छ के होइन, तपाईँले योजना मात्रै ल्याउनु पर्यो, योजना ल्याउनुहोस्, सहकार्यको लागि त यहाँ त लाखौँ छ हुनुहुन्छ त, म छु, हाम्रो हरेक एभ्री पर्सन हुनुहुन्छ यहाँ सहकार्यको लागि, तर सहकार्य गरेर तपाईँले गरेको काम मैले थाहा मलाई थाहा हुनु पऱ्यो, राजु सरले यो गर्दै हुनुहुन्छ यसको लागि म सपोर्टमा जानुपर्छ है, मैले उहाँले राम्रो काम गर्दै हुनुहुन्छ मैले उहाँलाई सपोर्ट गर्नुपर्छ, यसको असर
असरको मतलब नेगेटिभ मात्रै हुन्न, पोजिटिभ पनि हुन्छ। यसको असर, यसको पोजिटिभ असर के छ त? अब हामीले सोच्नुपर्छ, मैले गरेको काम, म पूर्वको व्यक्ति, म पूर्वको मान्छे, मैले गरेको कामको असर अथवा मैले गरेको कामको प्रभाव पश्चिमको कुनै पनि एउटा व्यक्तिलाई परोस्, पोजिटिभ प्रभाव होइन। त्यो भएको हुनाले हामीले यस्तो काम गर्नु पर्यो, उहाँले गर्नुभएको छ, राजेश्वरले एकदमै राम्रो काम गर्नुभएको छ, बिग्लब एकदम रेस्पेक्ट छ उहाँलाई, म भित्री हृदयदेखि नै उहाँलाई रेस्पेक्ट गर्न चाहन्छु होइन। अनि मैले भन्न खोजेको कुरा के हो भने, हामी फ्यामिली हो, फ्यामिली भइसकिसकेपछि फ्यामिलीभित्र के हुँदैछ भन्ने कुरा पनि सबै मलाई पनि थाहा हुनुपर्छ, राजु सरलाई थाहा हुनुपर्छ, चोखमायालाई थाहा हुनुपर्छ, सुनबिरतालाई थाहा हुनुपर्छ, कृष्ण लामालाई थाहा हुनुपर्छ, घिप्टोलाई थाहा हुनुपर्छ, देशजीलाई थाहा हुनुपर्छ, साथै जो कहिल्यै पनि फ्यामिलीभित्र थाहा हुनुपर्छ, यो अलरेस फ्यामिलीभित्र कसले के गर्दैछ त्यो कुरा प्रष्टसँग सबैलाई थाहा हुनुपर्छ, र त्यो किसिमको काम हामी जो कहिले पनि गर्न सकिन्छ। यही भन्न चाहन्छु, बिग लभ, बिग रेस्पेक्ट राजु सर, अलरेस मिडियालाई एकदम धन्यवाद, राम्रो काम गर्नुभएको, राम्रो काम गर्नुभएको छ तपाईँले, एकदम धन्यवाद। मेरो हृदयदेखि नै तपाईँलाई स्यालुट छ। ओके सर, मेरो पनि तपाईँलाई बिग रेस्पेक्ट सर, तपाईँहरूको माया ममता, तपाईँहरूको सपोर्ट, तपाईँहरूले पनि अलरेस फ्यामिलीलाई गर्नुभएको कार्यले गर्दा आज यो अलरेस फ्यामिलीको मेम्बर हामी हुन पाएका छौँ। अलरेसको छत्र छायामुनि, हाम्रो लिडरहरूको छत्र छायामुनि हामीले हाम्रो लिडर भनेर हामी बस्न पाएका छौँ हामीले, र त अलरेस फ्यामिली भनेर हामी गर्वको साथ अगाडि बढ्न पाइरहेका छौँ। जस्तो सुकै परिस्थिति आए पनि हामी एक भएका छौँ, कुनै बेला हामी हडबडिने अवस्था पनि आउन खोज्दा पनि हामी हडबडिन सकेनौँ, किनभने हाम्रो अलरेस फ्यामिलीको माया र ममता हामी बिचको यो आत्मीय प्रेमले गर्दाखेरि नै हो। तपाईँ म हुँदा तपाईँ हुने, तपाईँ मलाई पर्दा तपाईँले गर्ने, तपाईँले पर्दा मलाई गर्ने, र तपाईँको तपाईँलाई दुख्दा मलाई दुखोस्, तपाईँलाई खुसी हुँदा मलाई खुसी मिलोस्, तपाईँ हाँस्नु हुँदा म पनि हाँस्न सकौँ सँगै, यो नै हो अलरेस फ्यामिलीले, यो अलरेस फ्यामिलीको, अलरेस फ्यामिलीमा हुनु नै यही हो। हामी त्यही भएर त हामी आज अलरेस फ्यामिली भनेर हिँडेका छौँ अगाडि होइन। एकदम माधव सर तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि बिग रेस्पेक्ट छ। मैले अब यहाँ थोरै अब हाम्रो कार्यक्रम औपचारिक सुरु गर्न आँटेका छौँ, त्यो भएकोले गर्दाखेरि हाम्रो यो विजेता र उपविजेता टिमको साथीहरू हुनुहुन्छ, थोरै निक्लिदिनु होला, त्यस पछाडि हामी गेस्टलाई माथि बोलाएर तपाईँहरूलाई पाले पाले माथि बोलाएर अनि पुरस्कारको कार्यक्रम सुरु गर्नेछौँ। हाम्रो सर्जुमा सर, हाम्रो कार्यक्रमको सभापति सर्जुमा सर आइसक्नु भएको छ, उहाँ माथि आउनुहुन्छ। त्यस पछाडि हाम्रो घोप्टे भाइ राज लामा सर अनि देशजी अनि थोरै तपाईँहरू निक्लि झरिदिनु होला, त्यस पछाडि हामी फेरि तपाईँहरूलाई बोलाउनेछौँ माथि है। त कति टाइम कति टाइममा छ भाइ? हुनुहुन्छ आउनुहुन्छ, हाम्रो सुरेश सर आउनुहुन्छ, सुरे हाम्रो किङ आउनुहुन्छ, सिटी आउट अफ सिटी भनिरहनु भएको छ, उहाँ आउनुभयो भने उहाँ पनि आउनुहुन्छ, र अनि त्यस पछाडि हामी हाम्रो लिडरहरूकै उपस्थितिमा तपाईँहरूलाई प्राइज डिस्ट्रिब्युसन कार्यक्रम गर्नेछौँ। सर्जुमा सर माथि रिक्वेस्ट पठाइदिनु त, सुजय सर कहाँ हुनुहुन्छ होला? सर्जुमा सर रिक्वेस्ट पठाइदिनु त, रिक्वेस्ट माथि सर्जुमा सर आउनु होला। त्यही सर्जुमा सर आउनु जलमा मैले हाम्रो हाम्रो सुनवीर सरलाई केही कुरा राखिदिनलाई अनुरोध गरेँ। सुनवीर सर, यो क्विजको बारेमा र थोरै अनि हाम्रो विजेता उपविजेतालाई बधाई पनि थोरै दिनु होला हाम्रो सर्जुमा सर आउनु जल को लागि। धन्यवाद राजु सर, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई एवं सफल कार्यक्रम सम्पन्न गर्न जसरी सुरु गर्नुभयो, एकदम तपाईँको विभिन्न चुनौती विभिन्न बाधा व्यवधानको बावजुद पनि तपाईँले यो क्विज अलरेस मिडियाले जुन जुन क्विज कम्पिटिसन कार्यक्रम सम्पन्न गर्नुभएको छ, सर्वप्रथम तपाईँलाई धेरै धेरै कार्यक्रम सम्पन्न गर्नुभएकोमा तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छु। विशेष गरी मलाई आज अलरेस मिडियाले जुन फेरि आफ्नो भनाइ राख्न दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो आज यो ब्रोडमा उपस्थित हुनुभएको माधव सर, कृष्ण सर, चोखमाइ सर, हाम्रो लगायत अन्य सरहरूलाई पनि धन्यवाद नमस्कार भन्न चाहन्छु, र यो कार्यक्रमलाई सभ्य भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो उभिया तल बसिरहनु भएका अलरेस फ्यामिलीका सम्पूर्ण मेम्बरहरूलाई पनि नमस्कार भन्न चाहन्छु। विशेष गरी यो अलरेस फ्यामिली के अरे अलरेस मिडियाले जुन हाम्रो यो अलरेस क्विज कम्पिटिसन कार्यक्रम सञ्चालन गरेको थियो, यो एकदमै अलरेस फ्यामिलीको लागि गर्वको विषय थियो।
अल्रिस फ्यामिलीले विगत लामो समयदेखि स्थापना समयदेखि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियौँ। अल्रिस कार्यक्रम एउटा सङ्गीतमय कार्यक्रम हो, सङ्गीत र सङ्गीत, सङ्गीत र माया प्रेममा विश्वास गर्ने साथसाथै एउटा समाजमा एउटा सामाजिक कामहरू गर्न सक्छ। अल्रिस फ्यामिलीले चाहिँ विगतदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियौँ र हामीले आगामी दिनमा पनि गर्ने योजनाहरू बनाइरहेको थियौँ। यस क्रममा जुन अल्रिस मिडियाले एउटा अल्रिस फ्यामिली लाई मध्यनजर गर्दै एउटा अल्रिस क्विज कम्पिटिसन कार्यक्रम ल्याउनु भएको थियो, एकदमै यो गर्वको विषय थियो। तपाईँ हामीले नै एकदमै यो कार्यक्रमलाई चाहिँ निहालेर हेरिरहेको थियौँ। म चाहिँ अलिकति आफ्नो स्वास्थ्यमा अलिकति समस्याको कारणले गर्दाखेरि भने जस्तो गरी उपस्थित हुन सकेन, तर भए पनि राजु सरले यो अल्रिस क्विज कम्पिटिसनलाई एकदमै विभिन्न चुनौतीहरू आए पनि, विभिन्न समस्याहरू आए पनि उहाँले चाहिँ तपाईँको चाहिँ यो टिकटकबाट एकचोटि सम्भव नभए तापनि युट्युबबाट समेत म सम्पन्न गर्छु भन्ने एउटा साहस बोकेर चाहिँ चाहिँ विजेता हुन सफल हुनुभएका टिमलाई विशेष विशेष धन्यवाद। टिमलाई पनि विशेष विशेष धन्यवाद भन्न चाहन्छु। साथै उहाँहरूले जुन प्राइज जित्नु भएको थियो त्यो प्राइज चाहिँ तपाईँको चाहिँ एउटा सामाजिक काममा चाहिँ उहाँहरूले लगानी गर्ने एउटा घोषणा गर्नुभएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट र हाम्रो अल्रिस फ्यामिलीको सम्पूर्णको तर्फबाट उहाँहरूलाई एकदमै पुण्यको कामको लागि एउटा शिक्षा जस्तो एउटा ज्ञानको ज्योति, एउटा ज्ञानको ज्योति फैलाउने, समाजमा एउटा ज्ञानको ज्योति फैलाउनु पर्छ। नेपाल एउटा चाहिँ गरिब राष्ट्र हो, नेपालका सबै कुना कन्द्रामा चाहिँ सबै बालबालिकाहरूले शिक्षा राम्रो शिक्षा पाइरहेको छैन। एउटा आर्थिक अभावको कारणले गर्दाखेरि भने जस्तो शिक्षा नपाइरहेको अवस्थामा हाम्रो अल्रिस मिडियाले, अल्रिस फ्यामिलीले एउटा क्विज कम्पिटिसन मार्फत एउटा कार्यक्रम आयोजना गरी जुन तपाईँको चाहिँ विजेता उपविजेताले प्राप्त गर्नुभएको जुन पुरस्कार चाहिँ एउटा तपाईँको शिक्षा जस्तो एउटा क्षेत्रमा चाहिँ लगानी गर्नुभएको छ, एकदमै हामी एकदम यसमा गर्व गर्न चाहन्छौँ। र अल्रिस फ्यामिलीले एउटा साँच्चै नै समाजमा भोलिको दिनमा पनि यस्ता यस्ता कार्यक्रमहरू ल्याउँछ भन्ने आशा गरेका छौँ। र अहिले पनि जुन राजु सरले क्विज कम्पिटिसन कार्यक्रम ल्याएर अल्रिस फ्यामिलीमा एउटा जागरुकताको भावना जगाउनु भएको छ, विश्वभरि छरिरहेका सम्पूर्ण अल्रिस फ्यामिलीहरूलाई एकतामा बाँधिनु भएको छ। र यो कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण अल्रिस फ्यामिलीहरूले एउटा चाहिँ आफू एउटा गर्व गर्न लायक एउटा परिवार बनाउन चाहिँ यो कार्यक्रमले सबैलाई एउटा जुराएको छ भन्न चाहिँ मैले महसुस गरेको छु। साथसाथै अल्रिस फ्यामिलीले भोलि आगामी दिनमा पनि यस्तै यस्तै तपाईँको चाहिँ कार्यक्रमहरू गर्न सकिन्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। अल्रिस फ्यामिलीले विगतमा एउटा सामाजिक कामहरू गर्दै आएको थियो, मानवीय कामहरू गर्दै आएको थियो, र यो एउटा क्विज कार्यक्रम भनेको एउटा बिल्कुलै एउटा बौद्धिक कार्यक्रम हो, यसले चाहिँ मान्छेमा भएको क्षमताहरूलाई बाहिर प्रस्फुटन गर्ने काम गर्दछ। विशेष गरी यो अल्रिस मिडियाको अल्रिस फ्यामिलीसँग रिलेटेड गरेर अल्रिस फ्यामिलीसँग आबद्ध सम्बन्धित जुन क्वेसनहरू बनाएर हाम्रो अल्रिस फ्यामिलीले विगतमा अल्रिस फ्यामिलीले विगतमा भएका जुन क्रियाकलापहरू र अल्रिस फ्यामिलीको लाइफसँग सम्बन्धित विषयवस्तुलाई उजागर गरेर जुन क्वेसन विषयवस्तु बनाएर हाम्रो अल्रिस फ्यामिलीले पुनः तपाईँको आफ्नो इतिहासतर्फ आफ्नो इतिहासतर्फ फर्कन बाध्य बनाउनु भयो। अल्रिस फ्यामिलीको विगतलाई एउटा सम्झनाको लागि एकचोटि तपाईँ हामीलाई एउटा एउटा एकताको सूत्रमा बाँधिनु भयो, एकदमै यो तपाईँको चाहिँ गर्वको विषय हो, एकदमै सान्दर्भिक विषय हो। आगामी दिनमा हाम्रो अल्रिस मिडियाले, हाम्रो राज सरले चाहिँ यस्तै यस्तै कार्यक्रमहरू ल्याउनुहुनेछ भन्ने आशा पनि गरेको छु। र हाम्रो अल्रिस फ्यामिलीले अब तपाईँको चाहिँ अन्य अन्य कार्यक्रमहरू पनि ल्याएर तपाईँको चाहिँ विश्व सामु एउटा तपाईँको हाम्रो अल्रिस फ्यामिलीले यो हाम्रो अल्रिस फ्यामिलीले चाहिँ समाजमा चाहिँ एउटा सकारात्मक सन्देश जाने कामहरू गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गर्ने चाहिँ मैले आशा गरेको छु। हिजो भर्खरै तपाईँको अल्रिस हेल्थ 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 कार्यक्रम पनि ओपनिङ भयो, नेपालको विशिष्ट डक्टरहरूको उपस्थितिमा हाम्रो चाहिँ अल्रिस फ्यामिलीको संस्थापक तपाईँको चाहिँ संस्थापक किङ सुरेश लामाको चाहिँ नेतृत्वमा र लगायत हाम्रो डक्टर आलिया पनि पछि जोइन हुन सके पनि यो क्विज प्रोग्राम चाहिँ उहाँ जोइन हुनुभयो, एकदमै गर्व गर्नको लागि हामीले गर्व गरेको छौँ। साथसाथै अघि माधव सरले भन्नुभयो जस्तै आगामी दिनहरूमा चाहिँ यो अल्रिस फ्यामिली सुरुवाती चरणमा छौँ, भर्खरै 6 महिना भएको छ। 6 महिनाको अवधिमा हामीले धेरै बाधा व्यवधानहरू चुनौतीहरू सामना गर्दै हामीले समाजमा एउटा उदाहरणीय कामहरू गर्दै प्रस्तुत गर्दै हामी एउटा चाहिँ एउटा भर्खरै तपाईँ कोपिला फुलिरहेको अवस्थामा छ। हामीले चाहिँ विगतमा तपाईँको चाहिँ भूकम्प पीडितको लागि कामहरू गऱ्यौँ, तपाईँको चाहिँ बालाश्रमको लागि कामहरू गऱ्यौँ, हामीले चाहिँ तपाईँको चाहिँ के अरे
भर्खरै हामीले क्विज कार्यक्रम सम्पन्न गऱ्यौँ। हिजो भर्खर तपाईँको हामीले चाहिँ स्वास्थ्य सम्बन्धी तपाईँको चाहिँ एउटा अल्ड्रेज हेल्थ केयर ओपनिङ गऱ्यौँ। या यी कार्यक्रमहरूलाई हामीले क्रमशः तपाईँको चाहिँ ओपनिङ गर्दै सफलता सब त्यो कार्यक्रमले क्रमशः गर्दै जानुपर्ने छ र भोलिको दिनहरूमा पनि हामीले चाहिँ अल्ड्रेज फ्यामिलीले चाहिँ चाहिँ एउटा समाजमा एउटा समाजमा एउटा सकारात्मक सन्देश आने समाजमा बसोबास गर्ने र नेपाल विश्वभरि बसोबास गर्ने नेपाली भाषीहरू र अल्ड्रेज फ्यामिली प्रति आस्था र विश्वास गर्ने सम्पूर्ण परिवारहरूलाई एउटा पोजिटिभ सन्देश हुने एउटा जीवनमा परिवर्तन हुने एउटा खुसियाली ल्याउने हामी सम्पूर्ण नेपाली भाषी लगायत तपाईँको अल्ड्रेज फ्यामिलीमा आस्था र विश्वास राख्ने सम्पूर्ण परिवारले एकताको सूत्रमा बाँध्ने किसिमको हामी सबै एकता भएर अगाडि बढ्नुपर्छ। समाजमा एउटा पोजिटिभ मेसेज दिनुपर्छ। हामीले समाजमा चाहिँ अल्ड्रेज फ्यामिलीले भोलिको दिनमा चाहिँ एउटा पोजिटिभ मेसेज दिएर एउटा पोजिटिभ काम गरेर एउटा सामाजिक काम गरेर एउटा तपाईँको नेपालमा चाहिँ एउटा तपाईँको हाम्रो अल्ड्रेज फ्यामिली एउटा इतिहास स्थापित गर्नुपर्छ भन्ने टाइपको चाहिँ कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ। साथसाथै आगामी दिनहरूमा हामीले अल्ड्रेज फ्यामिलीको नामबाट कुनै पनि ब्रोडले कुनै पनि व्यक्तिले कार्यक्रमहरू गर्दै गर्दाखेरि अघि माधव सरले भन्नुभएको कुरामा सहमति गर्दै अल्ड्रेज फ्यामिलीका संस्थापक अल्ड्रेज फ्यामिलीका संस्थापक डाक्टर आलिया र सुरेश सरसँग कोअर्डिनेसन गर्दै साथसाथै अल्ड्रेज फ्यामिलीका जुन लिडरसिपहरू हुनुहुन्छ हरेक कुराहरू उहाँले ह्यान्डल गरिरहनु भएको छ। जस्तो हाम्रो तीर्थ सरहरू हुनुहुन्छ, हाम्रो माधव सरहरू हुनुहुन्छ, राई सरहरू हुनुहुन्छ, हाम्रो राज सर भयो होइन, सुरेश सरहरू हुनुहुन्छ, जति पनि अल्ड्रेज फ्यामिलीमा तपाईँको चाहिँ जुन संस्थापक हाम्रो अल्ड्रेज फ्यामिलीको संस्थापक त डाक्टर आलिया र सुरेश लामा हुन्। साथसाथै उहाँहरूको टेको बनेर जुन पछाडि ब्याकग्राउन्डमा बसेर जति पनि प्रोग्रामको प्लानिङहरू गरिरहनु भएको छ उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर साथसाथै हामी अल्ड्रेज फ्यामिलीप्रति जति पनि आस्था विश्वास राखेर अल्ड्रेज फ्यामिलीलाई एउटा उच्च गन्तव्यको शिखरमा पुर्याउनु पर्छ, एउटा सफलताको शिखरमा पुर्याउनु पर्छ, हाम्रो नेपाली गीत सङ्गीतलाई विश्वभरि अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु पर्छ र अल्ड्रेज फ्यामिलीका संस्थापक सुरेश लामालाई नेपाली गीत सङ्गीतको माध्यमबाट विश्वभरि चिनाउनु पर्छ। साथै हाम्रो अल्ड्रेज फ्यामिलीका संस्थापक सुरेश लामालाई आफ्नो तन मन धन धन र आफ्नो देशको पर्वाह नगरी आफ्नो ज्यानको समेत पर्वाह नगरी तपाईँ नेपाली गीत सङ्गीतलाई विश्वभरि चिनाउनको लागि जुन खटिन लागिरहनु भएको छ हाम्रो अल्ड्रेज फ्यामिलीका अर्को संस्थापक क्विन डाक्टर आलियालाई पनि तपाईँको चाहिँ एउटा गन्तव्यसम्म पुर्याउनु पर्छ भनेर तपाईँ हामी जसरी दिनरात खटिरहेको छौँ र साथसाथै उहाँहरूको नामबाट खोलिएको जुन हाम्रो अल्ड्रेज फ्यामिलीमा जति तपाईँ हामी जति पनि आस्था विश्वास राखेर हाम्रो यो अल्ड्रेज फ्यामिलीलाई नेपाल मात्र नभएर इन्टरनेसनल रूपमा एउटा ब्रान्डिङ बनाउनुपर्छ, एउटा उदाहरणीय एउटा परिवार बनाउनुपर्छ। हाम्रो अल्ड्रेज फ्यामिलीमा चाहिँ विभिन्न क्षेत्रबाट आउनुभएका